नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ सेयर मार्केटसँग रिलेटेड तपाईँलाई इन्फर्मेसन दिने क्रममा चाहिँ हामीले टिएमएस चाहिँ कसरी चलाउन सक्छौँ, होइन टिएमएसको सानो सानो कुराहरू, हामी एकदमै बिगनर छौँ, होइन हामीलाई चाहिँ टिएमएस चलाउन आउँदैन, एकदमै सेयर मार्केटमा नयाँ छौँ भनेपछि हामीले चाहिँ कसरी टिएमएस चलाउन सक्छौँ, होइन टिएमएसबाट हामीले चाहिँ सेयरहरूलाई कसरी सेल गर्ने, कसरी बाई गर्ने, होइन यसका साना साना फिचरहरू कुन कुन उमा राखेपछि हामीले चाहिँ के कस्तो किसिमको अफर पर्छ भनेर यो टिएमएसको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू यसै भिडियोमा दिनेछौँ। तपाईँहरूलाई यो भिडियोमा जानकारी दिनुभन्दा पहिला एउटा सानो रिक्वेस्ट, होइन यदि च्यानल नयाँ हुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गर्नुहुन्छ ताकि हामीले आगामी दिन यस्तै किसिमको सेयर मार्केटसँग रिलेटेड तपाईँहरूलाई इन्फर्मेसन दिने गर्छौँ। अब जस्तो तपाईँले चाहिँ यो नेप्सेट टिएमएसको यो साइट खोलिसक्नुभयो भने तपाईँलाई यस्तो किसिमको ड्यासबोर्ड देखाउँछ यहाँ, होइन तपाईँले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, मोबाइलमा चाहिँ ड्यासबोर्डमा गएर होइन डेस्कटप साइटमा लगेर मोबाइललाई त्यसरी पनि हेर्न सक्नुहुन्छ। म अलिकति कम्प्युटरबाट अलिकति ठुलो स्क्रिन देखिन्छ, होइन अलिक फन्टहरू पनि ठुलो देखिन्छ, तपाईँलाई सिकाउन सहज होस् भनेर चाहिँ मैले तपाईँलाई पिसीबाट सिकाउँदैछु। होइन अब तपाईँले यस्तो यो खोलिसक्नुभयो भने तपाईँको नेपाल स्टक एक्सचेन्ज होइन ट्रेड म्यानेजमेन्ट सिस्टम भनेर तपाईँलाई यहाँ देखाइदिएकै छ, होइन अगस्त 22 भने यहाँ तपाईँको टाइम देखाएको छ, है यो तपाईँले यहाँ टाइम दिइसक्यो, अहिले चाहिँ 1:57 भइसकेको छ, मैले चाहिँ यस्तो किसिमको यहाँ देखाउँछ। अब तपाईँको यहाँ माथि म सिधा माथिबाट फिचरबाटै हेर्छु, तपाईँलाई माथि टुप्पोबाट देखाउँछु। अब जस्तो यहाँ नेप्से भनेको छ, नेप्से तपाईँको देखाउँछ, नेप्से कति छ 2900 यहाँ देखाएको छ, हो आज 31.18% वृद्धि भएको देखाएको छ, टोटल 1.05% वृद्धि भएको देखाउँछ। अब यहाँ सेन्सिटिक्स भन्छ तपाईँको चाहिँ, जस्तै अब तपाईँको अन्य सेक्टरहरू भयो, जस्तै ब्याङ्किङ सेक्टरहरू भयो, नन होइन अनि तपाईँ कमर्सियल ब्याङ्क ब्याङ्कहरू भयो, हाइड्रो सेक्टरहरू भयो, यी सेक्टरहरू सेन्सिटेन्स भनेको तपाईँको चाहिँ यो चाहिँ सेक्टरहरू हो है। अब तपाईँको नन लाइफ यहाँ देखाएको छ, तपाईँको ब्याङ्क तपाईँको दुइटै एउटै देखाउँछ है, यतातिर पनि यहाँ देखाउँछ, यहाँ पनि यही देखाउँछ, यता पनि यहाँ नेप्से पनि यहाँनिर नेप्से देखाएको होला, यहाँ तपाईँको सेन्सिटेक्स देखाएको होला यहाँनिर है, दुइटै एउटै किसिमको देखाउँछ। अब हामीले चाहिँ यो नेप्से त नेप्से नै देखाउँछौँ, यहाँनिर हामीले फिचर चेन्ज गर्न सक्छौँ है। जसो यहाँ मैले नन लाइफ यहाँनिर म राखेको छु, मसँग नन लाइफ कम्पनी छ, मैले यहाँ माइनस देखाएको छु, होइन ब्याङ्किङ प्लस देखाएको छ। यहाँनिर गएर तपाईँले थ्री डट छ, थ्री डटमा गइसके पछाडि अब यहाँनिर सेकेन्ड अप्सन छ, हामीले नन लाइफको ठाउँमा हामी के राख्छौँ, यहाँ हाइड्रो राखिदिन्छौँ है। अब अपडेटमा चाहिँ हाइड्रोमा यहाँ के देखायो, प्लस देखायो, होइन यहाँ मैले ब्याङ्किङ सेक्टर राखिदिन्छु, तपाईँसँग जुन सेक्टर छ अर्थात् मसँग ब्याङ्किङको ठाउँमा मैले के राखिदिन्छु यहाँ, जस्तै मैले म्यानुफ्याक्चर यहाँ राखिदिन्छु है, जस्तै मैले ट्रेडिङ यहाँ राखिदिन्छु, ट्रेडिङ राखेर यहाँ अपडेट गरिदिन्छु, अब यहाँ ट्रेडिङ देखाउँछ, ट्रेडिङ माइनसमा छ, हाइड्रो प्लसमा छ है। यसरी तपाईँहरूको यहाँ तपाईँलाई आफूले चाहिएको कुराहरू यहाँ राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको यहाँनिर एक्टिभ सेसन भन्ने छ, एक्टिभ सेसनमा यहाँ अहिले कन्टिन्युस छ, तपाईँ 11 बजे 3 बजीसम्म मार्केट खोल्छ, तपाईँलाई त थाहा भएकै कुरा हो होइन। अनि प्रि भनेको तपाईँको त 10:30 बजेदेखि 10:45 खुल्छ, भनेको 10:30 देखि 10:45 खुल्छ होइन, यहाँ प्रि भएको बेलामा प्रि देखाउँछ होइन, अन्त प्रिमा देखाउँछ, नत्र तपाईँको चाहिँ यहाँ कन्टिन्युस सेसन छ भने अहिले त हाम्रो यहाँ 11 बजेदेखि 3 बजेसम्म कन्टिन्युस सेसन हो। अब तपाईँको यसको साइडमा छ, अब यता तपाईँको यहाँ टर्न ओभर देखाएको भयो, टर्न ओभरमा चाहिँ तपाईँको कति छ भने 13 अर्बको अहिले चाहिँ कारोबार, 13 अर्ब 26 करोड होइन 35,42,966 रुपियाँको अहिलेसम्म कारोबार भएको छ, अहिलेको टाइम भने 1:59 यति कारोबार भएको छ भने यहाँ तपाईँको चाहिँ टर्न ओभर देखाएको हो है। त्यसको मुनि ठ्याक्कै भोल्युम देखाएको छ, अझ कति कारोबार भयो आज भनेर, 2,82,71,665 कित्त चाहिँ कारोबार भएको भनेर यहाँ भोल्युम देखाएको छ है। अब त्यसपछि यहाँनिर तपाईँको रातो बटन छ, डिएनए लगइन भन्छ, यो तपाईँको एक्टिभ भएपछि हरियोमा देखाउँछ, बन्द भएपछि तपाईँको रातो भइहाल्छ यहाँनिर है। अब यसैको मुनि यहाँनिर तपाईँले चाहिँ यहाँ सर देखाउँछ नि, यहाँनिर तपाईँ यसै मुनि हेर्नुलाई, यहाँनिर यो मुनि छ नि, यहाँ KBLP0 भन्छ, अनि LSLP भन्ने म्युचुअल फन्डहरू देखाएको छ, यहाँ सबै कुरा देखाएको छ। तपाईँले आफ्नो स्टकहरूलाई चाहिँ यसरी रन गराउन चाहनुहुन्छ भने यहाँनिर एउटा प्लस आइकन छ हो, यो प्लस आइकनमा जानु होला, त्यसपछि तपाईँसँग भएको स्टकहरू यहाँ राख्नु होला, नभएको स्टकहरूलाई यता राख्नु होला है। तपाईँ यहाँ छ नि, यहाँनिर यो जस्तै मैले यहाँ सेलेक्ट अल गरेँ, यता राखिदिन्छु सबै हो, अनि त्यसपछि मलाई चाहिएका स्टकहरूलाई यता राखिदिन्छु मैले, यहाँ जस्तै ADBL मसँग यहाँ छ, मानौ यो मैले यहाँ राखिदिएँ है। त्यसपछि तर सर तपाईँले यहाँ हेर्नुहुन्छ BBC छ, मानौ BBCलाई पनि मैले यहाँ यसरी राखिदिन्छु है। अनि त्यसपछि मसँग अहिले छैन तपाईँ त्यति मैले भन्छ, BNT छ, मानौ BNTलाई पनि मैले यहाँ यसरी राखिदिएँ। त्यसपछि तपाईँको CHDC छ, मानौ CHDCलाई पनि यसरी मैले 4 कम्पनी यहाँ राखेर अब यसरी अपडेट गरिदियो भने तपाईँसँग भएको कम्पनीहरू यहाँ यसरी रनिङ गरेर आउँछ है। तपाईँको कम्पनीहरू यसरी यहाँ माथि यहाँ ड्यासबोर्डमा ड्यासबोर्ड मुनि यसरी रन गरेर आउँछ, तपाईँले यहाँ पनि यसरी यसलाई हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यो माथि तपाईँको यो ब्रोकर नम्बर भइहाल्यो, तपाईँ यहाँ त यसको
तल आइकनमा क्लिक गर्नु होला, यहाँ तपाईँ चेन्ज पासवर्ड भइहाल्यो होइन, अनि सेसन टाइम भयो, एबाउट टिएमएस, हेल्पर, लगआउट भन्ने यहीँ तपाईँहरू यसरी देखाउँछ यहाँ है। त्यसपछि तपाईँको यहाँनिर छ यो डिपी वाच लिस्ट भन्छ, तपाईँसँग भएको स्क्रिप्ट छ नि यहाँ, स्क्रिप्टलाई चाहिँ यहाँ देखाउँछ त है। तपाईँ वाच लिस्टमा एलटिपी कति छ, हाई कति छ, लो कति छ, ओपन क्लोज कति भयो, कति चेन्ज भयो तपाईँले यहाँ देखाउनु, भ्यू अलमा गएर तपाईँले यसरी सबै आफ्नो स्क्रिप्टहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अब इन्डेक्सको कुरा गर्नु भने नेप्से कतिमा छ यहाँ देखाउँछ, अब त्यसपछि सेन्सिडेन्ट कति छ यहाँ देखाउँछ, माइक्रो फाइनान्स कति छ होइन, हाइड्रो पावरहरू, होटेल भयो, अनि सबै कुराहरू यसरी यहाँ तपाईँको देखाउँछ। इन्डेक्स कतिमा छ होइन, प्रिभियस क्लोज कतिमा छ, कतिमा थियो होइन, अनि पोइन्ट चेन्ज कति भयो होइन, चेन्ज पर्सेन्ट कति भयो भने तपाईँले सबै यहाँ लेख्नुहुन्छ। त्यसपछि वाच लिस्ट छ है, अब यहाँ वाच लिस्टमा राखेको छैनौँ हामीले, नो सेक्युरिटी म्याप्ड फर दिस मार्केट वाच भन्छ, यहाँ तपाईँको वाचमा हामीले राखेको छैनौँ, अहिले छैन है। त्यसरी तपाईँले हेर्नु, त्यसपछि तपाईँको यहाँ माई ट्रेड समरी भन्छ, ट्रेड समरी तपाईँको त कति ट्रेड गर्नुभयो तपाईँ यहाँ सबै देखाउँछ, टोटल ट्रेड सेयर कति छ होइन, ट्रान्जेक्सन कति, स्क्रिप्ट कति छ, बाई काउन्ट होइन, बाई समरी, सेल काउन्ट र सेल समरी भनेर तपाईँको यहाँ यसरी देखाउँछ। त्यसपछि यसको मुनि ठ्याक्क छ माई कोलेट्रल समरी भन्छ, तपाईँको चाहिँ कोलेट्रल कति थियो भनेपछि, जस्तै मेरो 1,50,112 रुपियाँको मेरो यो कोलेट्रल थियो, मैले चाहिँ 79.5% मैले युज गरिसकेको छु भने बाँकी मेरो कति रह्यो त 900 भने तपाईँको झन्डै झन्डै 149,315 मैले युज गरिसकेको छु, बाँकी भनेको त्यो 797 रुपियाँ मेरो चाहिँ बाँकी भनेको यहाँ देखाइसकेको छ है। त्यसपछि त्यसको ठ्याक्कै मुनि छ फन्ड समरी भन्छ है, फन्ड समरी कोलेट्रल एमाउन्ट कति छ मेरो यति भयो होइन, पेएबल एमाउन्ट कति छ यो तपाईँ यहाँ देखाउँछ, रिसिभेबल एमाउन्ट यो छ, नेट रिसिभेबल एमाउन्ट चाहिँ यहाँ देखाउँछ, नेट पेएबल एमाउन्ट चाहिँ यहाँ देखाउँछ, यो देखाउँछ, तर सबै ब्रोकरले चाहिँ अपडेट गर्न सकेको छैन, यो ठ्याक्कै यही हुन्छ भन्ने कुरो चाहिँ छैन होइन, जस यो सिस्टममा चाहिँ यो है, यो अलिकति यिनीहरूले पछि अलिक यसलाई चाहिँ अलिकति राम्रोसँग यो सफ्टवेयरलाई बनायो भनेपछि पछि सबै कुराहरू एक्जिट तयारी यहाँ देखाउँछ होला, अहिले चाहिँ यो कुराहरू सबै यहाँ एक्जिट यही हो भने चाहिँ हुँदैन होइन, यो सिस्टममा चाहिँ यो हो है। अब त्यसपछि टप गेनर र टप लुजर भने यहाँ देखाइसकेको छ, आज यहाँ टप गेनर कुन कुन कम्पनी हुन् तपाईँले यसरी यहीँबाट हेर्न सक्नुहुन्छ होइन, टप लुजर कम्पनी कुन यहीँ तपाईँ हेर्न सक्नुहुन्छ होइन, भ्यू अलमा गएर पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब टप टर्न ओभरमा को को छन् आज त, साइन छ, एएचपिसी भयो, यो सबै कुराहरू यहाँ देखाउँछ, अनि भोल्युम कसको आएको छ, सबभन्दा बढी भोल्युमवाला कुन छन् यहीँ देखाउँछ है। त्यसपछि टप ट्रान्जेक्सनमा को को छन् त, यहाँ सबै कम्पनीहरू यसरी यहाँ देखाइएको छ। अब मार्केट समरी भने तपाईँको चाहिँ अहिलेसम्म कति कारोबार भयो भनेर चाहिँ यहाँ देखाउँछ है, तपाईँ मार्केट यहाँ अपडेट भएको छ, यहाँ 13 अर्ब पुगेको छ, 12 अर्ब देखाएको छ, युजर्स अपडेट भएपछि यहाँ यस्तो किसिमको देखाउँछ है। तपाईँले हेर्नु, त्योभन्दा मुनि चाहिँ यहाँ न्युज एन्ड मेसेज भन्छ, मेसेज तपाईँले यो पनि हेर्न सक्नुहुन्छ है, राइजिङ अफ द चेयरम्यान भनेर यहाँ तपाईँको यो न्युज दिएको छ, तपाईँले यो यसको न्युज पनि हेर्न सक्नुहुन्छ, न्युज पनि यहाँ यस्तो किसिमको देखाउँछ। अब त्यसपछि तपाईँको यहाँ नेप्से टिएमएस ड्यासबोर्ड भन्छ, ड्यासबोर्ड त यही ड्यासबोर्ड भइहाल्यो होइन, त्यसपछि तपाईँको यहाँ आफ्नो इन्फर्मेसन आउँछ है, तपाईँहरू यो सबै आफ्नो इन्फर्मेसन दिएको छ यहाँ, तपाईँले आफ्नो इन्फर्मेसन पनि हेर्नु होला। त्यसपछि सर्च अफ क्लाइन्ट पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो अब खासै हामीलाई त त्यति युजफुल छैन होइन। त्यसपछि अब मेन कुरा आयो यहाँ फन्ड म्यानेजमेन्ट है, फन्ड म्यानेजमेन्टमा हामीले सेयर किन्नुभन्दा पहिला चाहिँ हामीले फन्ड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, अर्थात् हामीले कोलेक्टर लोड गर्नु पर्यो, धितो राख्नुपर्ने हुन्छ है, त्यसपछि मात्र हामीले सेयरलाई चाहिँ बाई गर्न सक्छौँ यहाँ। त्यही भएर फन्ड म्यानेजमेन्ट दिएको छ होइन, कोलेक्टर म्यानेजमेन्ट भन्छ हामीले चाहिँ, यदि कोलेक्टर जम्मा गर्ने हो भने कोलेक्टर म्यानेजमेन्टमा जाने भयो, हामीले कोलेक्टर सम्बन्धी कुनै काम गर्नु छ भने कोलेक्टर म्यानेजमेन्ट गरेर हामीले काम गर्न सक्छौँ है। अनि त्यसपछि तपाईँको लोड कोलेक्टर भन्छ, लोड हामीले कोलेक्टरलाई लोड गर्ने है, यसरी हामीले यहाँ लोड गर्न सक्छौँ, तपाईँले मैले लोड गर्न एउटा स्पेसल भिडियो बनाइसकेको छु होइन, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, कोलेक्टरलाई तपाईँले यहाँबाट लोड गर्न सक्नुहुन्छ, यहाँ आफ्नो ब्याङ्क राख्नु होला होइन, पेमेन्ट मेथड भने मेथड तपाईँले चाहिँ यही भ्याल्यु होइन, अनि एमाउन्ट कति एमाउन्ट राख्नु होला, रिमार्कमा राखेर तपाईँले चाहिँ यो अपडेट गरिदिनु होला, त्यसरी तपाईँ हामी लोड गर्न सक्छौँ। रिफन्ड कोलेक्टर, हाम्रो कोलेक्टर कति छ, कोलेक्टर यहाँ छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिफन्ड फिर्ता गर्न सक्छौँ है। अब कोलेक्टर फिर्ता गर्नलाई हामीले जस्तो आफ्नो एकाउन्ट यहाँ राखेर होइन, त्यसपछि एमाउन्ट कति छ त्यो एमाउन्ट राखेर हामीले चाहिँ सब्मिट गरिदियो भने कोलेक्टर हामीले फिर्ता गर्न सक्छौँ। अब कोलेक्टर समरी पनि देखाउँछ यहाँ है, कोलेक्टर समरीमा तपाईँ कति कोलेक्टर छ भने सबै कुराहरू कोलेक्टर पनि देखाउँछ है, अनि कोलेक्टरल स्टेटमेन्ट छ, स्टेटमेन्टमा तपाईँ यहाँ कहिलेसम्म के भएको थियो भन्ने कुरो सबै यहाँ देखाउँछ, कोलेक्टर कहिले हाल्नु भएको थियो, कति हाल्नु भएको थियो भने सबै कुरा यहाँ यसरी देखाउँछ। अब म्यानेज कोलेक्टर, कोलेक्टर तपाईँ म्यानेज गर्न चाहनुहुन्छ यहाँ पनि तपाईँले यो अप्सनहरू पनि गर्न सक्नुहुन्छ, तर हामीले त्यति युजफुल हामीले खासै छैन, यो कोलेक्टरमा यति नै कुरा रह्यो है। अब म्यानेजमेन्ट सेक्सनमा गएर हामीले कोलेक्टरले काम गर्न सक्छौँ। अब त्यसपछि रह्यो हाम्रो चाहिँ सेयर किन्ने र बेच्ने काम है,
सेयर किन्न र बेच्ने काममा जस्तो तपाईँको चाहिँ अर्डर म्यानेजमेन्टमा जान्छौँ, अर्डर म्यानेजमेन्टमा गइसकेपछि हामीले चाहिँ बाई एन्ड सेलमा जान्छौँ है। बाई एन्डमा सेलमा गइसके पछाडि अब हामीले यहाँ किन्ने हो अर्थात् बेच्ने हो दुइटा कुरा कन्फर्म हुनुपर्ने हुन्छ है। हामीले किन्ने हो भनेपछि हाम्रो चाहिँ हरियोमा आउनु पर्यो होइन, बेच्ने भएपछि रातोमा आउनु पर्यो। जस्तो हामीले चाहिँ यहाँनिर यो बाईमा राख्यौँ भने हरियो आयो होइन, के अरे निलो आयो हो, त्यसपछि यतातिर आयो भने हामीले सेलमा चाहिँ रातो आउँछ होइन। रातो आइसकेपछि हामीले थाहा पाउनुपर्ने मेन कुरा भने यही हो है, पिएमएस हामीले चलाउनु पर्ने यही हो। अब यी सबै फिचरहरू के हुन्छ, कन्टिन्युस भने के हो, प्री भने अर्डलट होइन, स्पेसल प्री भने सबै कुराहरू यहाँ छँदैछ। हामीले कन्टिन्युस भनेको जस्तो हामीले चाहिँ तपाईँको चाहिँ 11 बजेदेखि 3 बजेसम्म निरन्तर कारोबार गर्छौँ भने यसलाई कन्टिन्युस सेक्सनमा राख्न सक्छौँ है। त्यसपछि प्री भने जस्तो हामीले चाहिँ प्रीमा चाहिँ यहाँ यस्तो किसिमको देखाउँछ, प्रीमा अहिले चाहिँ प्री छैन नि त, प्री भएको टाइममा चाहिँ यो ओपन हुन्छ। यहाँ गइसकेपछि के हुन्छ, तपाईँको 10:30 बजेदेखि 10:45 बजेसम्म होइन, जुन हिजो ट्रेड भएको थियो नि, ट्रेड भएको चाहिँ क्लोजिङ प्राइस जो हुन्छ नि त, क्लोजिङ प्राइस भएको प्राइसको चाहिँ आधारमा चाहिँ 5% अप र 5% डाउन होइन। कुनै कम्पनी जस्तै 310 चाहिँ हाम्रो क्लोज भएको थियो भने त्यसको 5% अप र त्यसको 5% डाउन प्राइस राखेर हामीले चाहिँ ट्रेड गर्न सक्छौँ, अर्थात् हामीले चाहिँ अर्डर प्लेस गर्न सकिन्छ होइन। अब त्यो म्याच भएमा चाहिँ एक्जिट हुन्छ होइन, अब तुरुन्त तपाईँको म्याच हुन्छ, म्याच भएपछि एक्जिट भइहाल्छ। यदि त्यो म्याच नभएमा चाहिँ एक्जिट चाहिँ क्यान्सल हुन्छ है, 15 मिनटभित्र त्यो काम हुन्छ, प्रिमा चाहिँ त्यो काम हुन्छ है। त्यसपछि अर्को कुरा रह्यो हाम्रो अर्डलटको कुरा है। अर्डलटमा के हुन्छ भने, अब अर्डलटमा के हुन्छ भने कसैको चाहिँ नबिकेर कसैको कसैले सेलमा राख्नु भएको थियो, जस्तै मैले 14 कित्ता सेलमा राखेको थिएँ, मैले 14 कित्ता सेलमा राखेँ तर 10 कित्ता मात्र बाई भयो, मेरो 4 कित्ता बाँकी रह्यो भने अब त्यसलाई अर्डलटमा बेच्नुपर्ने थियो होइन। कसैको कित्ता नबिकेको र 10 कित्ताभन्दा कम छ भनेपछि त्यो मान्छेले अर्डलटमा राखेर चाहिँ कारोबार गर्न सक्छ, किन्न अर्थात् बेच्न सक्छ है, त्यो किसिमको हुन्छ। अब त्यसपछि आयो स्पेसल प्री ओपन भन्छ है। जस्तो स्पेसल प्री ओपन भने कुनै एउटा कम्पनी चाहिँ निप्सेमा भर्खरै लिस्टेड भएको छ र त्यसको चाहिँ पहिलो दिनको कारोबार हुँदैछ है, पहिलो दिनको कारोबारलाई चाहिँ स्पेसल प्री ओपन भन्छ है। पहिलो दिनको कारोबारमा चाहिँ हामीले यसरी स्पेसल प्री ओपनमा राखेर चाहिँ कारोबार गर्न सक्छौँ। अब त्यसपछि हामी जान्छौँ फेरि कन्टिन्युसमा जान्छौँ। कन्टिन्युसमा गएपछि भएर तपाईँको सिएनसी भन्छ यहाँनिर है। अब सिएनसी प्रायः गरेर हामीले सिएनसीमै राख्छौँ होइन। त्यसपछि एमकेटी हिजो यहाँनिर एमकेटी छ मानौँ। अब एमकेटी भने तपाईँले कस्तो भने आफूले चाहेको प्राइस चाहिँ हाल्न मिल्दैन यहाँ है। हामीले आफूले चाहेको प्राइस हाल्न मिल्दैन होइन। जस्तो मार्केट चलिरहेको अवस्थामा चाहिँ जुन मार्केट चलिरहेको छ त्यही प्राइसमा राख्ने हो, तर यो कहाँ युज हुन्छ भन्ने सम्बन्धमा जस्तो मार्केट एकदम चाँडो अवस्थामा खस्दैछ, एकदम चाँडो खसिरहेछ र मार्केट एकदमै भोलाटिल छ भनेपछि यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, किनकि यसलाई चाहिँ ठ्याक्कै अर्डर म्याच हुन्छ नि त होइन। त्यही भएर हामीले यो फिचरले चाहिँ युज गर्न सक्छौँ है। मार्केट एकदम खसिरहेको अवस्थामा होइन, एकदम मार्केट भोलाटिल छ भनेपछि त्यस्तो अवस्थामा यो हामीले चाहिँ एमकेटी प्रयोग गर्न सक्छौँ है। अब त्यसपछि आयो हाम्रो एलएमटीको कुरा। अब एलएमटीमा कस्तो हुन्छ भने मार्केट प्राइस हामीलाई मतलब भएन, त्यो जिसोकै होस् होइन। हामीले आफूले चाहेको प्राइसमा चाहिँ कारोबार गर्न चाहन्छौँ अथवा हामीले आफूले चाहेको प्राइसमा बेच्न चाहन्छौँ अथवा किन्न चाहन्छौँ भनेपछि एलएमटीमा राख्ने हो प्रायः गरेर। यसलाई चाहिँ हामीले राख्ने भनेको एलएमटीमै हुन्छ। त्यही भएर हामीले आफूले चाहेको चाहिँ प्राइसमा कारोबार गर्न सक्छौँ। जस्तो तपाईँको हाई यति लो यति भनेर देखाउँछ नि, जस्तो यहाँनिर जस्तो मैले एसएलआइसी यहाँ राखिदिएँ, यहाँ छ नि एलटिभी प्राइस यो राखेको छ होइन, लो प्राइस यो छ, हाई प्राइस यो छ, यसको बिचमा हामीले आफ्नो मनलाग्दी प्राइस राख्न सक्छौँ होइन। यो त्यही भएर एलएमटीमा प्राय गरेर यो कन्टिन्युस सिएनसी र एलएमटीमा राखेर हामीले कारोबार गर्न सक्छौँ। अब त्यसपछि यहाँनिर छ इक्यू लेखा छ नि, इक्यू आइएनएसटीका मुनि इक्यू लेखा छ है। यो इक्यू भनेको के हो पहिला त्यो कुरो बुझौँ। यो भने इक्विटी सेयर हो है, यसलाई इक्विटी सेयर भन्छ होइन। त्यसपछि यो त्यसको ठ्याक्कै मुनि छ बिओ भन्छ। यो भने बोन्ड्स, जो बोन्ड्स हुन्छ नि बैङ्कहरूले चाहिँ इस्यु गरेको बेलामा चाहिँ तपाईँसँग छ भने चाहिँ यो बोन्ड्सहरू हुन्छ नि त्यो बोन्ड्स हुने है। अनि त्यसपछि अर्को छ एमएफ भन्छ। एमएफ भनेको तपाईँ म्युचुअल फन्ड हो है। म्युचुअल फन्ड त तपाईँको क्लोज इन्डेड म्युचुअल फन्ड भन्छ यसलाई चाहिँ। ओपन इन्डेड म्युचुअल फन्ड त यो नेप्सेमा कारोबार हुँदैन होइन, लिस्टेड पनि हुँदैन। क्लोज इन्डेड म्युचुअल फन्ड छ भने त्यो चाहिँ एमएफ भने हामीले चाहिँ म्युचुअल फन्डलाई एमएफमा राखेर कारोबार गर्न सक्छौँ है। अब एनसिडी भन्छ। एनसिडी भने तपाईँ के हो भने नन कम्फर्टेबल डिभेन्चर भन्छ है।
जो तपाईँको चाहिँ ब्याङ्कहरू चाहिँ एउटा डिबेन्चरहरू लागू गरेर हुन्छ नि, जो डिबेन्चर निकालिरहेको हुन्छ नि, त्यो डिबेन्चर तपाईँसँग छ भने त्यसलाई पनि यहाँ कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एनसिडी नन कन्भर्टेबल चाहिँ डिबेन्चरमा राखेर तपाईँले चाहिँ कारोबार गर्न सक्नुहुन्छ है। त्यसपछि पिएस भन्छ, पिएस भने तपाईँको प्रिफरेन्स सेयर भन्छ है, प्रिफरेन्स सेयर पनि यो पिएस हो। अनि डब्लुएस भने त्यो वारेन्ट्स हो है, तपाईँको यो वारेन्ट्स हो। अनि त्यसपछि पिसिडी भने तपाईँको सिडी भने तपाईँको पार्सियल कम्फर्टेबल डिबेन्चर भन्छ है। अनि त्यो एफसिडी भने तपाईँको फुल्ली कम्फर्टेबल एफसिडी भने तपाईँको फुल्ली कम्फर्टेबल डिबेन्चर भन्छ। यो हाम्रो खासमा युज हुने पिएसओ डब्लुएस र पिसिडी एफसिडी भने यी युज हुँदैनन्, तपाईँको डिबेन्चरसम्म चाहिँ युज हुन्छ नेपालमा। पिएस डब्लुएस र एफसी पिसिडी एफसिडी चाहिँ युज हुँदैन, यिनीहरू हामीलाई अनयुजफुल हुन्छ है, यी चारवटा फिचरहरू। अब त्यसपछि तपाईँले यो इक्यूमा राख्नुभयो ठिक छ, त्यसपछि यहाँ तपाईँले एउटा कम्पनी राखिदिनु भयो, त्यसपछि क्वान्टिटी त क्वान्टिटी भइहाल्यो, क्वान्टिटी जस्तै 100 किता अर्थात् जसरी मैले 100 राखेँ, प्राइस यहाँ के भने मेरो मन लाग्दी प्राइसमा राख्छु एलएमटीमा, हामीले भने आफ्नो मन लाग्दी प्राइस राख्न सक्छौँ यो हायर लोको बिचमा राखेर। मानौ मैले 579 नै राखिदिएँ होइन, सेल गर्नलाई 579 579 भनेर यसरी मैले राखिदिएँ, तपाईँ आफ्नो कन्फर्म चाहिँ हुनुलाई कति किता छ त्यो त राख्नु होला फेरि है। अब त्यसपछि भ्यालिडिटीको कुरा आयो यहाँनिर, यहाँनिर हामी कसरी कारोबार गर्न सक्छौँ भन्ने कुरामा यहाँ भ्यालिडिटीमा आउँछ। भ्यालिडिटीमा आएर तपाईँको डे भन्छ है, यो डे भनेको तपाईँको 11 बजीदेखि 3 बजेको बिचमा हामीले कारोबार गर्न सक्छौँ, यो डेमा राखेर मजाले 11 बजी 3 बजेको कारोबार हुन्छ एक दिनको लागि है होइन। त्यसपछि आउँछ तपाईँको जिटिसी भन्छ है, जिसिटी भनेको तपाईँको गुड टिल क्यान्सिल हो यो भने खासमा केही दिनको लागि तपाईँ कतै घुम्न जाँदै हुनुहुन्छ मानौँ होइन, अनि तपाईँको चाहिँ भनेकै प्राइजमा किनबेच गर्न चाहनुहुन्छ, तपाईँको भनेकै आफूले भनेको प्राइज तपाईँ केही दिन घुम्न जाँदै हुनुहुन्छ र तपाईँको भनेकै प्राइजमा किनबेच गर्न चाहनुहुन्छ भने 15 दिनसम्म चाहिँ बिहान आएर यहाँ चाहिँ तपाईँले चाहिँ प्रत्येक दिन 11 बजी आएर खोलेर अर्डर राख्नु पर्दैन। यो तपाईँले यो फिचरमा राखिदिनु हो भने तपाईँको 15 दिनसम्म चाहिँ बिहान आएर अर्डर राख्नु पर्दैन र म्याच भएमा चाहिँ अर्डर एक्जिट हुन्छ। 15 दिनसम्मको लागि तपाईँले यो फिचर युज गरेर राख्न सक्नुहुन्छ आफ्नै प्राइजमा होइन। अब तपाईँको रह्यो जिटिडी भन्छ, यो जिटिडी भनेको तपाईँको जस्तो अब यो जिटिडीमा तपाईँको कस्तो हो भने 21 दिनसम्म चाहिँ रहन्छ यहाँ है, 21 दिनसम्म तपाईँ कुनै ठाउँमा घुम्न जाँदै हुनुहुन्छ होइन, प्रत्येक दिन अब सेयरसँग कारोबार गर्न चाहनुहुन्छ, 21 दिनमा तपाईँ किन्ने अर्थात् बेच्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एउटा प्राइस राखेर एउटा प्राइस सेट गरेर होइन आफ्नो त्यो टाइम राखेर 21 दिनसम्म चाहिँ तपाईँको यो अर्डर जस्तै रहिरहन्छ। त्यो बिचमा कुनै बेलामा अर्डर म्याच भयो एक्जिट भयो भइगयो होइन, भएन भने चाहिँ क्यान्सल भयो भने त्यो तपाईँको रहन्छ है, यसरी तपाईँ राख्न सक्नुहुन्छ। अब त्यसपछि अर्को रह्यो जिटिडी पछि आइओसी भने तपाईँ के हो भने इमिडिएट अर क्यान्सल हुन्छ, भनेकै बेलामा हुनु पऱ्यो कि तुरन्त इमिडिएट अर क्यान्सल होइन, एकदमै तुरन्त भएर क्यान्सल भइसक्नु पऱ्यो, भयो भने नि भयो भएन भने भएन, त्यसरी बुझ्नुहोस् भने तपाईँको तुरन्तै त्यो टाइमभित्र राख्नुभयो भने त्यो टाइमभित्र एक्जिट भयो भने भयो, नभए त्यो टाइम कट्नु भयो भने त्यतिखेर क्यान्सल हुनु पऱ्यो, आइओसी भन्ने खासमा त्यो हो। अनि त्यसपछि लास्टको अप्सन छ तपाईँको एफओके भन्छ, फिल अर किल भन्छ यसलाई चाहिँ, खासमा चाहिँ यो तपाईँ के हो भने माथि एओएन र चाहिँ आइओसी छ नि, एओएन भने त अहिले हटिसक्यो, पहिला एओएन थियो, एओएन भने अल अर नन भन्ने थियो क्या एउटा होइन, त्यो फिचर अहिले हटेको छ हो। एफओसीमा के हुन्छ भने जस्तो तपाईँ माथि यही फिचर हो कि आइसी आइओसीकै फिचर हो यो पनि होइन, यसमा चाहिँ के हुन्छ भने इमिडिएटली पनि हुनु पऱ्यो होइन, तर कम्प्लिटली पनि हुनु पऱ्यो क्या, यो यसको मतलब के हो भने तपाईँ एकदम तुरन्त पनि हुनु पऱ्यो र पुरै अर्डर म्याच पनि हुनु पऱ्यो, जति राखेको थियो त्यति हुनु पऱ्यो, यसले भन्नु खोजेको कहाँ त्यो उसले फिलर किलमा चाहिँ जस्तो तपाईँले इमिडिएटली राख्नुभयो भने इमिडिएटली पनि राखिदिनु भयो र कम्प्लिटली पनि हुनु पऱ्यो, तुरन्तै पनि हुनु पऱ्यो र सबैले सबै हुनु पऱ्यो, बेचियो भने सबै बेचिनु पऱ्यो, यदि किनिए पनि सबै किनिदिनु पऱ्यो, त्यहाँ बिचबिचमा यति किनिने उति बाँकी रह्यो भनेको त्यो नहोस् भनेर तपाईँले चाहिँ यसरी यो यी फिचरहरू राख्न सक्नुहुन्छ। अब तपाईँको भ्यालिडिटी टिल हुन्छ, एफओकेमा राखेर तपाईँ यहाँ यो मिल्दैन होइन, तुरन्तै भइहाल्यो, यहाँ यो अप्सनै यहाँ इन्टु लागेको छ होइन, अनि त्यसपछि तपाईँको जस्तै आइओसीमा राखेपछि यो पनि इन्टु नै छ होइन, अनि तपाईँ जिटिडीमा राखेपछि तपाईँले आफ्नो टाइम राख्न सक्नुहुन्छ, जिटिडीमा जस्तो तपाईँको 21 दिनसम्म अवधि हुन्छ नि त, त्यसपछि त्यो 21 दिनको टाइम राख्ने हो, आज जस्तै मैले अर्डर राखेँ भने 21 दिनसम्मको लागि यहाँ राख्नु पऱ्यो है। अब जिटिडी पछि तपाईँको आयो जिटिसी भइहाल्यो, जिटिसीमा पनि तपाईँको यो फिचरै हुँदैन होइन, अब यो के भने गुड टिल क्यान्सल हो नि त यो खासमा होइन, केही दिनको लागि मात्रै त हो नि यो होइन, त्यसरी तपाईँले यो गर्न सक्नुहुन्छ।
अब तपाईँको जसरी डेमा राखेपछि एक दिनको भइहाल्यो, एक दिनमा तपाईँ 11 बजी 3 बजीसम्म टाइम हो, 11 बजी 3 बजीसम्म तपाईँको भयो भने भयो, भएन भने भएन, सकियो, यस्तो हो है। अनि त्यसपछि तपाईँलाई यहाँनिर जसरी यहाँनिर यो कुनै कम्पनी राख्नुभयो, आफ्नो मन लाग्दी प्राइस राख्नुभयो, यहाँनिर सेल राखिदिनु भयो भने सेल हुन्छ होइन। त्यसपछि यहाँ डेली अर्डर बुकमा आउनुहुन्छ, तपाईँको ओपन छ भने ओपनमा देखाउँछ, कम्प्लिट भयो भने तपाईँको कम्प्लिटमा देखाउँछ हो, त्यही हो कुरो छ, यति नै हो तपाईँले यसो गर्न सक्ने भने। अनि त्यसपछि फेरि अब तपाईँ जसरी बाईमा जानुहुन्छ, बाईमा गएपछि के हुन्छ, जस्तो यहाँनिर बाईमा जानुहुन्छ, बाईमा पनि एकदम तपाईँहरू त्यही राख्नुहुन्छ, जुन कम्पनी कुनै राखिदिनुहुन्छ, कित्ता राख्नुहुन्छ होइन, प्राइस राख्नुहुन्छ, भ्यालिडिटी भनेर डेमा डे भइहाल्यो, डेभित्रै हुन्छ, अनि बाई राखिदिनुहुन्छ। फेरि यहाँ अर्डर बुकमा जानुहुन्छ, अर्डर बुकमा गइसके पछाडि अब डेली अर्डर बुकमा जानुहुन्छ, यहाँ तपाईँको ओपन छ भने ओपनै देखाउँछ, यहाँ क्यान्सल भयो क्यान्सल देखाउँछ होइन, कम्प्लिट भयो कम्प्लिट देखाउँछ हो, यस्तो यति नै थियो होइन, यति नै हामीले गर्न सक्यौँ भने। अब तपाईँको हिस्ट्री अर्डर बुक हुन्छ, हिस्ट्री अर्डर बुक तपाईँले अहिलेसम्म के गर्नुभएको थियो सबैको यहाँ देखाउँछ, यो यति एडभान्स भइसकेको छ यो टुल चाहिँ होइन, बिस्तारै हुन्छ। अब तपाईँको ट्रेड म्यानेजमेन्ट भइहाल्यो, म्यानेजमेन्टमा यहाँ भइहाल्यो, डेली ट्रेड बुक भइहाल्यो, तपाईँले यहाँ कति ट्रेड गर्नुभएको छ यहाँ सबै कुरो देखाउँछ, डेली कति गर्नुहुन्छ होइन, हिस्ट्री बुक यहाँ देखाउँछ, मार्केट डाटा यहाँ भइहाल्यो होइन, अनि ब्रोकर ब्याक अफिस हुन्छ, अफिसको बारेमा होल्डिङ माइट डिपी भएर यहाँ चाहिँ सबै कुरा यसरी देखाउँछ है, तपाईँको यही देखाउँछ आफ्नो डिपीमा चाहिँ यहाँ तपाईँ कुन कुन आफ्नो किता कति छ, तपाईँसँग कतिवटा सेयर छ, यहाँ सबै कुराहरू यसरी यहीँबाट देखाउँछ, यहाँनिर छ नि भ्यालु कति छ, आज तपाईँ कति भयो सबै कुराहरू यहाँ यसरी देखाउँछ। अब ग्राफ भयो, ग्राफ है, ग्राफमा गएर यसरी अब तपाईँले ग्राफ पनि हेर्न सक्नुहुन्छ। अब एडभान्स ग्राफमा अलिकति यो यो टिएमएसको फिचर त्यति अलिक एडभान्स भइसकेको छैन, त्यही भएर पनि यस्तो हो। अब तपाईँले हेर्न सकिने भने जस्तो तपाईँको यहाँनिर छ, जसरी डिपी होल्डिङमा हेर्न सक्नुहुन्छ, एउटा डिपी होल्डिङमा जस्तो तपाईँसँग कतिवटा सेयर छ, मसँग 21 वटा सेयर छ, तपाईँले यहाँ क्लिक गरेर 21 वटामा क्लिक गरिसकेपछि आफ्नो तपाईँको सेयर यहाँ देखाउँछ है, तपाईँ यहाँ यसरी मजाले हेर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट, तपाईँहरूलाई सायद आई होप तपाईँहरूलाई यो भिडियो मन परेको होला होइन, यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई अझै सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है साथी।